मोदीले आउने मोदी आउने भएर रोड पुरै खाली भइसक्यो अहिले हामी सब बाटो जाम रोकेर पुरै बाटो बनाएर त धोती आउने भएर खै बनायो नि हामी अहिले जमल छौँ जमलमा शान्त जमलमा जाम छैन होला मजा आउने अरे जाम के रे यो मुस्लिमहरूको यो ए घन्टाघर घन्टाघर घन्टाको घर मोदी घर हाम्रो सबले पहिले त 220 हुँदैन नि यस्तो बोलाउनु भएको ल पुरै जाम घन्टा गर्ने घन्टाको घर बिर्सेले